दर्शकवृन्द नमस्कार। आज हामी छौँ सन्ध्याकालीन अखबारको प्रधान सम्पादक डाक्टर केशव देवकोटासँग। उहाँले पत्रकारितामा विद्यावारिधि अर्थात् पिएचडी हासिल गर्नुभएको छ। उहाँसँग आज हामी यतिखेर चर्चा गर्न गइरहेका छौँ, कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। अब यहाँ अहिले नेपाल बचाऊ अभियानमा लाग्नु भएको छ। नेपाललाई बचाउनु पर्ने, नेपाल के कस्तो किसिमको समस्यामा, के कस्तो किसिमको अप्ठ्यारोमा परिरहेको छ, जुन कारणले गर्दाखेरि नेपाल बचाऊ अभियानमा यहाँ लाग्नु भएको छ। खासै हाम्रो आन्तरिक कारणले चाहिँ त्यति सजिलो छैन, तर के छ भने बाह्य हस्तक्षेप चाहिँ तपाईँको देशै बढाएको छ। अब यहाँको चाहिँ भाषा, संस्कृति, परम्परा सबैमाथि चाहिँ अतिक्रमण चाहिँ भइरहेको छ। एकदम सूक्ष्म रूपमा अतिक्रमण भएको हुनाले यहाँका मान्छेहरूले त्यति धेरै थाहा पाएका छैनन्। जस्तो चाहिँ चीन र भारतको बिचमा चाहिँ नेपाल रहेको हुनाले उनीहरू दुई विपरीत राजनीतिक चाहिँ हिसाबले पनि विपरीत धर्ममा रहेको हुनाले उहाँहरूको प्रतिस्पर्धा चाहिँ बढिरहेको छ दिन प्रतिदिन, र त्यसले गर्दाखेरि हामी चाहिँ त्यसको कोपभाजनमा चाहिँ पर्नु परेको छ। र त्यसमा चाहिँ पछि अमेरिकनहरूको पनि दबदबा चाहिँ यहाँ चाहिँ पश्चिमाहरूको दबदबा धेरै पहिलेदेखि चाहिँ नेपालप्रति चाहिँ रहँदै आएको थियो। जस्तो खम्पा समस्यादेखि अहिलेसम्म धेरै नै अमेरिकनहरूले चाहिँ यहाँ नेपालको धर्म, संस्कृति, राजनीति, त्यसपछि चाहिँ अन्य विविध पक्षहरूको बारेमा चाहिँ उनीहरूले हस्तक्षेप चाहिँ गरेका छन्। त्यसैले गर्दाखेरि हामीले नेपाल बचाऊ अभियान एउटा चाहिँ जुन सुरु गर्न लागेका छौँ, त्यो नेपाल बचाऊ अभियानको मुख्य उद्देश्य चाहिँ नेपालका जनतालाई आफ्नो देशको वस्तुस्थितिका बारेमा जानकारी गराउने, नेपालको धर्म संस्कृतिका बारेमा जानकारी गराउने, नेपालको भाषा भेषका बारेमा चाहिँ जानकारी गराउने, नेपालको चाहिँ भूगोलको बारेमा जानकारी गराउने, र हामी कसरी चाहिँ स्वावलम्बी भएर आफ्नो खुट्टामा टेकेर हामी उभिन सक्छौँ भन्ने कुरा चाहिँ को जानकारी गराउनका लागि हामीले यो अभियान सुरु गर्न लागेका हौँ। र यसको लागि चाहिँ अहिले प्रारम्भिक छलफलमा चाहिँ हामी लागिरहेका छौँ र यसलाई चाँडै नै हामी निष्कर्षमा पुर्याउने चाहिँ तयारीमा छौँ। यहाँले भर्खरै यो खम्बा काण्ड भन्नुभयो, यो खम्बा काण्ड भन्नाले खास के बुझिन्छ? खम्बा काण्ड चाहिँ के थियो भने करिब करिब मलाई सम्झना भएसम्म 29 सालतिर चाहिँ केही चाहिँ अमेरिकनहरू, खास गरी चाहिँ पश्चिमा राष्ट्रका चाहिँ व्यक्तिहरूले नेपालमा एउटा चाहिँ भाषाको प्रशिक्षण गर्ने र प्रेस चलाउने भनेर नाममा हतियार चाहिँ उहाँबाट चाहिँ सिधै यहाँ ल्याएर यहाँबाट चाहिँ तिब्बतसम्म चाहिँ हतियार चाहिँ सप्लाई गर्ने कामहरू उनीहरूले गरेका रहेछन्। र त्यति बेला चाहिँ तपाईँको अलिकति खम्पा भनेका तिब्बतका चाहिँ जुन नागरिकहरू छन् जो विस्थापित भएका थिए, दलाइ लामाका पक्षका मान्छे, र तिनीहरूले त्यहाँ चाहिँ बन्दुकबाट चाहिँ त्यहाँ चीनमा हमला गर्न खोजेका थिए। त्यो कुरा नेपालले चाहिँ थाहा पाएपछि उनीहरूलाई चाहिँ देश निकाला गर्यो र उनीहरूले त्यो जुन हात हतियारहरू ल्याएर चाहिँ राख्ने गरेका थिए त्यसलाई चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरेर उनीहरू गए। त्यो एउटा चाहिँ नेपालमा खम्पा समस्याको चाहिँ नामले अहिलेसम्म पनि प्रचलित छ। यो नेपालमा जुन किसिमको यो राजनीतिक अब स्थिरता जुन अहिले छैन नि नेपालमा, यसको मुख्य जरो, मुख्य चाहिँ यसको चाहिँ चुरो कुरा के होला? राजनीतिक अस्थिरता हुनुको मुख्य कारण चाहिँ के छ भने तपाईँको नेपालका राजनीतिक पार्टीहरूको सुरुमा चाहिँ जति बेला 7 सालको सेरोफेरोमा राजनीतिक पार्टीहरू बने, त्यो बेलामा चाहिँ त्यसको पछाडि खास गरी भारत र त्यति बेला भारतमा शासन गरिरहेको बेलायत इस्ट इन्डिया कम्पनीको चाहिँ हात रहेको हुनाले उनीहरूले अहिलेसम्म पनि विभिन्न पार्टीमा आफ्ना मान्छेलाई चाहिँ घुसपेट गरिराखेका छन्। र त्यहाँ चाहिँ उनीहरूले आफ्नो किसिमले नेपालमा कसरी वाद विवाद गराउने, कसरी कसलाई अगाडि बढाउने, कसलाई पछाडि हटाउने, ती सबै किसिमका चाहिँ गरिराखेको हुनाले नेपालको चाहिँ राजनीतिक हस्तक्षेप चाहिँ भइरहेको छ। र नेपालका चाहिँ नेताहरू आफै विदेशीहरूसित चाहिँ सोध्न जाने भएको हुनाले उनीहरूले आफ्नो किसिमले चाहिँ परिचालन गरेका छन्। र हामीले अब चाहिँ भन्न खोजेको के हो भने हामी विदेशीसँग सोधेर होइन, हाम्रो देशकै चाहिँ वस्तुस्थिति हेरेर राजनीति चाहिँ गर्नुपर्छ भन्ने शिक्षा चाहिँ हामीले प्रचार गर्न खोजेका छौँ। यो नेपाल बचाऊ अभियानले अब थप आगामी दिनमा के कस्ता किसिमका कामहरू गर्दै अगाडि बढ्नेछ? अब हामी यसको लागि चाहिँ नेपालका देशभक्त नागरिकहरूको अलिकति बुद्धिजीवीहरूको एउटा बृहत चाहिँ एउटा सम्मेलन हामी गर्छौँ र त्यो सम्मेलनबाट शिक्षामा कसरी जाने, संस्कृति कसरी अगाडि बढाउने, चाहिँ भूगोलको बारेमा हामी कसरी गर्ने, अब यहाँ चाहिँ भइरहेको विदेशी हस्तक्षेपको बारेमा चाहिँ
के भइरहेछ त्यसको बारेमा चाहिँ हामी जानकारी लिने र त्यसको काठमाडौँ उपत्यका लगायत देशका विभिन्न चाहिँ भागमा गएर त्यसको प्रचार प्रसार हामी गर्छौँ। हामी सबै नेपाली जनतालाई आफ्नो खुट्टामा टेकेर चाहिँ हामी अगाडि बढ्न सक्ने स्थितिमा कसरी पुग्न सकिन्छ भन्ने बारेमा हामी जानकारी गराउँछौँ। यो अभियान त अब अस्थायी नै अभियान हो कि के हो यो अभियान एउटा चाहिँ अस्थायी पनि होइन। अब यो चाहिँ हामी जहिलेसम्म नेपालीहरूलाई आफ्नो खुट्टामा टेकेर चाहिँ बस्न सक्ने र देशको चाहिँ वस्तुस्थिति बुझेर आफ्नो देशको चाहिँ अस्तित्व बचाउन सक्ने स्थितिमा पुग्दैन त्यति बेलासम्म हामी यसलाई प्रचारात्मक अभियानको रूपमा लान्छौँ। एउटा नेपालीको वास्तविक समस्या के छ अहिले यतिखेर? अहिले नेपालको खास वास्तविक स्थिति के छ भने हामीसँग चाहिँ अधिक मात्रामा प्राकृतिक चाहिँ स्रोत साधनहरू हामीसित छ र त्यसलाई चाहिँ उपयोग गरेर हाम्रो देशमै सबै किसिमको रोजगारीको सिर्जना गर्न सकिने स्थिति छ। तर के छ भने विदेशी हस्तक्षेपका कारण हाम्रा स्रोत साधनहरू हामीले प्रयोग गरेर यहाँ चाहिँ उद्योग व्यवसायहरू चलाउन सकेका छैनौँ र विदेशीहरूले चाहिँ त्यसलाई चाहिँ हाम्रो यहाँको चाहिँ स्रोत साधनलाई चाहिँ उनीहरू आफूले कब्जा गरेर लान खोजिराखेका छन् र नेपालीहरूलाई चाहिँ विदेशी नै बाध्य पार्ने खालका चाहिँ परिस्थितिहरू सिर्जना गरेका छन्। भारतसँग नेपालको सम्बन्ध के छ अहिले? भारतसँग नेपालको सम्बन्ध सदियौँ पुरानो हो। तर के छ भने बिचमा जति बेला चाहिँ इस्ट इन्डिया कम्पनी आयो त्यसले चाहिँ नेपाललाई सैनिक हस्तक्षेप गरेर चाहिँ लिन खोजेको थियो। नेपालमा चाहिँ सैनिकहरू अखाडा पनि बनाइसकेको थियो र अहिलेको चाहिँ जुन स्वतन्त्र भइसकेको भनेको जुन इन्डियाका शासकहरू छन् उनीहरूले पनि चाहिँ त्यही इस्ट इन्डिया कम्पनीको आँखाबाट चाहिँ नेपाललाई चाहिँ हेर्ने गरेका छन्। त्यसैले चाहिँ तपाईँको सिमाना 10 मिटर 20 मिटर गरेर पनि तपाईँको मिच्ने, त्यसपछि नेपालमा चाहिँ आफै ल्याएर चाहिँ उनको बजेट चाहिँ गरेर मान्छे आफ्नो बनाउने, त्यसपछि नेपालको राजनीति चाहिँ यसरी हुनुपर्छ भनेर त्यो गराउने गर्दै गर्दै अहिले पछिल्लो समयमा तपाईँको खास गरी 62-63 को चाहिँ राजनीतिक परिवर्तनपछि नेपालको तराईलाई चाहिँ नेपालबाट अलग गराउने एउटा चाहिँ ठुलो साजिस ठुलो अभियान यहाँ चाहिँ चलाइराखेका छन् र त्यसको विरुद्ध चाहिँ हाम्रो नेपाल बचाऊ अभियान चाहिँ अब सशक्त रूपमा जानुपर्छ। नेपालको अमेरिकासँग सम्बन्ध अर्थात् हाम्रो नेपाली नेताहरूको अमेरिकासँग सम्बन्ध के छ? अब नेताहरूको खास गरी सबै विश्वकै सबै राष्ट्रहरूसित अब हाम्रो नेपालले असंलग्न परराष्ट्र नीति अँगालेको हुनाले अब सबैका मामिलामा सबैसँग मित्रवत व्यवहार चाहिँ तपाईँको हुनुपर्नेमा यहाँ केही पार्टीका केही नेताहरूले चाहिँ लबिङ गरेर कोही अमेरिकासित चाहिँ सहायता लिन जाने त्यहाँ सोध्न जाने, कोही इन्डियासित चाहिँ सहायता लिन जाने सोध्न जाने त्यस्ता किसिमका चाहिँ गतिविधि भएको हुनाले अलिकति चाहिँ सरकार लेभलमा नभएर जनस्तरको लेभलमा अलिकति केही चाहिँ तिता टर्रा कुराहरू चाहिँ सुरु भएका छन्। अब अहिले यतिखेर चाहिँ संसद विघटन भएको छ, यो विषयमा यहाँको भनाइ के छ? अब संसद विघटन गर्नु देश हितको दृष्टिले राम्रो होइन। चाहिँ बरु आफ्नो पद छोडेर भए पनि के छ प्रधानमन्त्री केपी ओलीले आफ्नो पद छोडेर भए पनि देशको चाहिँ यत्रो ठुलो चाहिँ नोक्सान अर्बौं खर्बौं चाहिँ बजेट नोक्सान हुने गरी त्यस्तो निर्णय गर्नुहुने थिएन। तर के थियो भने यसमा यो अहिले सत्तामा जुन बसेको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने अब त्यसका चाहिँ नेताहरूले उहाँलाई चाहिँ असाध्यै खेदेको हुनाले उहाँले बाध्य भएर त्यो गर्नुभयो। मैले अस्ति एउटा कार्यक्रममा पनि के भने एउटा बिरालोलाई चाहिँ कोठाभित्र झ्याल ढोका सबै थुनेर चाहिँ कुट्यो भने त्यसले घाँटीमा समाउँछ र अहिले ओलीले जुन निर्णय गर्नुभयो त्यो निर्णय त्यही खालको चाहिँ निर्णय हो। उहाँ बाध्य भएर चाहिँ त्यो गर्नुभएको छ। अब चुनावको चाहिँ घोषणा भइसकेको हुनाले सबैले चाहिँ त्यो चुनावी मैदानमा जानु पर्यो र त्यसबाट चाहिँ आफ्नो चाहिँ शक्ति कति रहेछ भन्ने चाहिँ परीक्षण गराउनु पर्यो। डाक्टर केशव देवकोटा महोदय, अबको चुनावमा पनि हाम्रो यही पुरानै नेताहरू नै जितेर आउने सम्भावना छ वा नयाँ नेताहरू आउने सम्भावना छ? के देख्नुहुन्छ उहाँले? अब के देखियो भने नेपाली जनताले तपाईँको नेकपालाई चाहिँ सुविधाजनक बहुमत दिएको थियो। त्यो कुरा चाहिँ उहाँहरूले जनताको चाहिँ अभिमतलाई पालना गर्नु भएन। आपसमा चाहिँ आफ्नो व्यक्तिगत रिसिभी व्यक्तिगत चाहिँ स्वार्थ साधना गर्न खोज्दाखेरि त्यो चाहिँ अहिले भङ्ग भयो। त्यसैले गर्दा मेरो चाहिँ विश्लेषण के छ भने अब आउने चुनाव भयो भने कसैले पनि बहुमत ल्याउने स्थिति छैन। अब एउटा सामान्य नेपाली नागरिकले अब कसलाई भोट हाल्ने, कसलाई जिताउने, के गर्ने होला? अब सबैले चाहिँ मान्छे चिन्न पर्यो। तपाईँको चाहिँ त्यो कसैले चाहिँ बहकाउमा लागेर होइन, देशभक्त नेपाली चाहिँ यहाँको कमी छैन। त्यसैले गर्दाखेरि को देशभक्त हो को होइन भन्ने कुरा चिनेर
खास देशभक्त नेपालीलाई चाहिँ मतदान गर्नु पर्यो, जुनसुकै पार्टीको भए पनि देशभक्त हुनु पर्यो। अब विशेष गरी राजनीतिमा चाहिँ फुटाउ र राज गरको नीतिलाई चाहिँ लिइन्छ। यो फुटाउ र राज गरको नीति नेपाली नेताहरूले कसरी लिएको यहाँले पाउनु भएको छ? जोसँग विचार छैन, विचार शून्य भएकाहरूले के गर्छन् भने अरूलाई फुटाएर त्यस बिचबाट चाहिँ प्रवेश गरेर आफ्नो चाहिँ शासन चलाउन खोज्दछन्। खास गरी अहिले विश्वमा चाहिँ जुन साम्राज्यवादी नीति हामी भन्ने गर्छौँ, साम्राज्यवादीहरूको नीति भनेको फुटाउ र शासन गर भन्ने हो। र अहिलेको यहाँ नेपालका शासकहरू पनि तिनै साम्राज्यवादीबाट पालित पोषित भएको हुनाले उनीहरूले पनि के गरेका छन् भने फुटाउ र शासन गरेकै नीति चाहिँ तपाईँको लिएका छन्। जस्तो चाहिँ अहिलेको सरकार चाहिँ के भन्छ ले विभिन्न महिला र पुरुषहरूलाई कसरी फुटाउने, विभिन्न क्षेत्रलाई कसरी फुटाउने, विभिन्न जातिलाई कसरी फुटाउने, त्यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ गतिविधि गरिरहेछ। अहिले पछिल्लो समयमा निर्माण गरेका अधिकांश ऐन कानुनहरू द्वन्द्व बढाउने, तपाईँको नेपालमा शान्ति चाहिँ खलबल्याउने खालका चाहिँ छन्। तिनको चाहिँ राम्रो व्याख्या विश्लेषण हुनुपर्छ। जुन किसिमको विकास अहिले नेपालमा भइरहेको छ, यसलाई यहाँले विकास मान्नुहुन्छ कि हुँदैन? के छ नेपालमा? यो अहिले नेपालमा विकास चाहिँ तपाईँको जुन गतिमा हुनुपर्ने हो, अब हामीले धेरै चाहिँ अध्ययन पनि गऱ्यौँ, धेरै व्याख्या विश्लेषण गऱ्यौँ, जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा भइरहेको छैन। नेपालको मा विकास गर्नका लागि तपाईँको अन्तर्राष्ट्रिय सहयोग यो अहिले जुन मात्रामा ल्याइएको छ त्यो सहयोग लिन आवश्यक छैन। हामी नेपाली आफै आफ्नो देशको विकास गर्न सक्षम छौँ र देशबाटै चाहिँ त्यसको विकासको चाहिँ अभियानलाई अगाडि बढाउनु पर्छ। खास विकास भनेको के हो? विकास भनेको चाहिँ तपाईँको अहिले भइरहेको स्थितिबाट चौतर्फी तपाईँको शिक्षामा चाहिँ अगाडि बढेको हुनु पर्यो, संस्कृतिमा अगाडि बढेको हुनु पर्यो, आर्थिक चाहिँ उन्नति भएको हुनु पर्यो, मानिसको सोचमा चाहिँ राम्रा सोचहरूको विकास भएको हुनु पर्यो। त्यसलाई मान्न सकिन्छ। विकासलाई चाहिँ आर्थिक मात्रै चाहिँ उन्नति भएर विकास भएको मानिँदैन। अब हाम्रो यो नेपाली नागरिकहरूको सोचलाई कसरी चाहिँ उन्नत किसिमको पार्न सकिएला? अब नागरिकहरूको सोचमा परिवर्तन ल्याउनका लागि सुरुदेखि नै यसमा चाहिँ लाग्नुपर्छ। जस्तो चाहिँ प्रारम्भिक शिक्षादेखि नै तपाईँको अब अहिलेको पाठ्यक्रममा नेपालको भूगोल, नेपालको इतिहासलाई तपाईँको चाहिँ हटाउँदै अब लगिएको छ। त्यसैले गर्दा नैतिक शिक्षालाई हटाइएको छ। ती कुराहरूलाई चाहिँ स्थापित गरेर नेपालीलाई पहिले नेपाल चिनाउनु पर्यो, नेपालको वास्तविक स्थिति बुझाउनु पर्यो र नेपालमा कसरी चाहिँ तपाईँको चाहिँ आफू सर्भाइभ गर्न सकिन्छ, कसरी चाहिँ यहाँ विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई आफूलाई अनुभव हुने गरी हामीले शिक्षा चाहिँ दिनु पर्यो। यो विदेशी राष्ट्रहरूले 50 वर्ष अगाडि नेपाललाई हेर्ने दृष्टिकोण र अहिले यतिखेर नेपाललाई हेर्ने दृष्टिकोणमा के कस्तो किसिमको फेरबदल यहाँले पाउनु भएको छ? होइन, नेपाललाई हेर्ने अन्तर्राष्ट्रिय दृष्टिकोणमा धेरै फेरबदल आएको चाहिँ मलाई लागेको छ। 50 वर्ष अगाडि जति बेला चाहिँ तपाईँको विदेशीहरूले नेपाललाई हेर्थे, नेपाललाई तत्कालै हामी कब्जा गर्न सक्छौँ, नेपालमा चाहिँ तपाईँको अलिअलि पैसा बाँडेको भरमा चाहिँ हामी नेपालीहरूलाई किन्न सक्छौँ भनेर जुन ठानेका थिए, नेपालीहरूले तपाईँको त्यो किसिमका चाहिँ छैन। नेपालीहरूलाई जतिसुकै तपाईँ पैसा बाँड्नु, जतिसुकै पकाउनुहोस्, उनीहरू आफ्नो देशलाई चाहिँ अप्ठ्यारो पर्ने किसिमको गतिविधि गर्न मानिरहेका छैनन्। त्यो कुरा तपाईँको 62-63को आन्दोलन पछिका गतिविधिले पनि देखाएको छ। त्यसैले गर्दाखेरि नेपालमा विदेशीहरूलाई नेपालमा हस्तक्षेप गर्नु चाहिँ धेरै महँगो परेको छ जस्तो मलाई लाग्छ। अब यतिखेर केही पक्ष मानिसहरूले चाहिँ अब राजा आउनु पर्यो, देश बचाउनु पर्यो भनेर पनि भनिरहेका छन्। यसमा यहाँले केही बोल्न चाहनुहुन्छ कि के छ? होइन, के छ भने अब राजा आए पनि जो आए पनि देशको चाहिँ उन्नति प्रगतिको लागि काम गर्नु पर्यो। अब राजा तपाईँको नेपालको सन्दर्भमा के छ भने राज संस्था दरबार काण्ड भइसकेपछि नेपालको राज संस्था करिब समाप्त भएको स्थिति हो र त्यसपछि आउनुभएका राजाले पनि तपाईँको अब सबै दलहरूसित मिलेर उहाँले काम गर्न सक्नु भएन। अब त्यसमा चाहिँ तपाईँको विदेशीहरूको पनि केही चाहिँ हस्तक्षेप भएको हुनाले उहाँले बाध्य भएर चाहिँ शासन सत्ता छोड्नु पर्यो। अब अहिलेको स्थितिमा राजतन्त्र आएर पनि नेपालमा केही होला जस्तो मलाई लाग्दैन। किनभने अब यत्र दलहरूले त केही गर्न सकेनन् भने राजा तपाईँको एउटा संस्था आएर त्यो केही गर्न सक्ने स्थिति छैन। त्यसमा एउटा मैले चाहिँ भन्नुपर्ने कुरा के छ भने नेपाली जनताले राज संस्था आऊ देश बचाऊ भनेको चाहिँ तपाईँको सक्रिय राजतन्त्रको कुरा गरे जस्तो मलाई लाग्छ। अब यहाँ चाहिँ संवैधानिक राजतन्त्रको कुरा चाहिँ ल्याएका छन्। एउटा संवैधानिक राजतन्त्र खोपामा राखेको देउताले तपाईँको केही गर्न सक्ला जस्तो मलाई लाग्दैन। हाम्रो यो चाइनासँग नेपाली नेताहरूको सम्बन्ध र
यो चाइनाले अथवा चीनले नेपाललाई हेर्ने दृष्टिकोण के कस्तो यहाँले पाउनु भएको छ? होइन, चाइनाको चाहिँ एउटा के रहेछ भने तपाईँको उसले यहाँ कुनै पनि पार्टीलाई अहिले हुन त नेकपालाई चाहिँ साथ दियो पनि भन्छन्, तर यहाँ कुनैलाई पनि उसले हेर्दैन। उसको चाहिँ आफ्नो स्वार्थको कुरा छ। उसको आफ्नो स्वार्थ भनेको के हो भने नेपालबाट उसको चाहिँ उसलाई कुनै पनि खतरा नहोस्, उसको चाहिँ अखण्डतामा उसको देशलाई चाहिँ कुनै खतरा नहोस् भनेर उसले चाहिँ नेपाललाई तपाईँको निस्वार्थ रूपले चाहिँ सहयोग गरेको छ। अहिले चाइनासँगको तपाईँको कुनै पनि बोर्डरमा चाहिँ कुनै विवादहरू छैनन्। अब चाइनाले जति चाहिँ सरसर गरेको छ त्यो चाहिँ तपाईँको निस्वार्थ रूपमा गरेको देखिन्छ। र यहाँ चाहिँ तपाईँको चाइनाको काङ्ग्रेससित पनि त्यतिकै राम्रो सम्बन्ध, राजासित पनि राम्रै सम्बन्ध थियो, अहिलेका कम्युनिस्टहरूसित पनि राम्रै सम्बन्ध छ। र अहिले चाइनाको चाहिँ विषयलाई लिएर विवाद गर्नुपर्ने केही पनि देखिँदैन। विदेशी शक्तिहरूसँग, विदेशी राष्ट्रहरूसँग नेपालले डर मान्नुपर्ने अवस्था छ वा छैन, के छ? विदेशीसँग डर मान्नुपर्ने हाम्रो केही पनि अवस्था छैन, किनभने हामीसित सबै चिज भरिपूर्ण छौँ। हामी तपाईँको चाहिँ हाम्रो यहाँ तेल पनि छ, हाम्रो यहाँ चाहिँ तपाईँको कोइला खानी पनि छ, हाम्रो यहाँ चाहिँ फलाम तपाईँको चाहिँ तामा खानीहरू पनि छन्। अब सबै चिज छ, त्यसैले गर्दा हामी डराउनु पर्दैन। खास रूपमा चाहिँ तपाईँको चीन र भारतसित हामीले राम्रो सम्बन्ध चाहिँ बनाउनु पर्छ। हामीले चाहिँ छिमेकीसँग न्यु खोजेर छिमेकीसित चाहिँ दुश्मनी गरेर तपाईँको कोही पनि बस्न सक्दैन। त्यसैले गर्दा चीन र भारतसित हामीले कस्तो राम्रो सम्बन्ध कसरी बनाउने भन्ने बारेमा चिन्तन मनन गर्नु पर्यो र चाहिँ हामी विश्वमा सर्वोत्कृष्ट देश भएर चाहिँ बस्नु पर्यो। नेपालमा अराजकता हुनु, नेपालमा विकास नहुनु, नेपालमा हुलदङ्गा हुनु, यसले विदेशी राष्ट्रहरूलाई नेपालबाट कस्तो किसिमको प्रभाव पर्न जान्छ? अर्थात् विदेशीहरूले नेपालमा कस्तो किसिमको आँखाले हेर्नेछन्? हामी चाहिँ फुट्दाखेरि, हामी चाहिँ अब चाहिँ लड्दाखेरि, हामी यहाँ चाहिँ अब काटामार गर्दाखेरि के कस्तो किसिमको दृष्टिकोणले विदेशीहरूले हामीलाई हेर्नेछन्? एउटा के भनिन्छ भने धमिलो पानीमा माछा मार्ने भनिन्छ। खोलाको पानीलाई धमिलो बनाएर त्यसमा चाहिँ अब माछा चाहिँ तपाईँको चाहिँ समेट्ने भन्ने एउटा कुरा जस्तै विदेशीहरू के चाहन्छन् भने यहाँ नेपालका तपाईँको महिला र पुरुषलाई चाहिँ झगडा गराउने, विभिन्न जात जातिलाई झगडा गराउने, भाषाभाषीलाई झगडा गराउने, त्यसपछि क्षेत्रका मान्छेलाई झगडा गराएर धमिलो बनाएर त्यसमा आफू पस्न सकिन्छ कि भनेर तपाईँको लागेका छन्। तर 62-63 पछि जातीय युद्ध चलाउन धेरै चाहिँ कोसिस भयो, त्यो पनि सम्भव भएन। धार्मिक युद्ध चलाउन धेरै कोसिस भयो, त्यो पनि सम्भव भएन। तपाईँको चाहिँ त्यसले गर्दाखेरि के छ भने विदेशीहरूले नेपालमा हत्तपत्त चाहिँ आफ्नो चाहिँ प्रभाव बढाउन सक्लान् जस्तो मलाई लाग्छ। डाक्टर केशव देवकोटा महोदय, अब हामी कार्यक्रमको लगभग अन्तिम समयमा छौँ। यहाँको अब केही छुटेका कुराहरू केही छन् भने? अहिले के स्थिति देखियो भने नेपाललाई जबरजस्ती तपाईँको अस्थिरतामा लाने खालका प्रयासहरू यो पछिल्लो 2-4 महिना यता भइरहेका छन्। त्यसमा सबै एकदम सतर्क हुनु पर्यो। सबैले अहिले चाहिँ राष्ट्रिय मेलमिलापको नीतिलाई लिएर अगाडि बढ्नु पर्यो र देशका समस्याहरूलाई लिएर सबै राजनीतिक पार्टी, सबै पक्षहरू चाहिँ एक ठाउँ बसेर एउटा चाहिँ बृहत गोलमेज सम्मेलन अथवा चाहिँ सर्वपक्षीय सर्वदलीय सम्मेलन भने पनि हुन्छ, त्यो सम्मेलन गरेर देशको वस्तुस्थिति पहिल्याएर त्यसलाई चाहिँ समाधान गर्नतिर लाग्नु पर्यो। सबै नेपालीहरू एकजुट नभएसम्म देशको विकास हुन सक्दैन।